दर्शकवृन्द नमस्कार। फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, यति बेला नेपालको राष्ट्रिय राजनीतिमा विविध खालका ध्रुवीकरणका चर्चाहरू पनि चलिरहेका छन् र एकातिर समाजवादी मोर्चा गठनको चर्चा चलिरहेको छ भने संसदभित्र भने बजेटको बहस जारी छ र बजेटको छलफलमा धेरै सांसदहरूले यो बजेटले अहिले देशमा भएका जुन समस्याहरू छन् त्यसलाई हल गर्न सक्दैन, देशको बिग्रदो अर्थतन्त्रलाई सुधार्न सक्दैन भनेर पनि टिप्पणी गरिराख्नु भएको छ र समग्रमा अब यो देशको राजनीति कतातर्फ हुँदैछ र संसदभित्र भइराखेका बहसहरू कति सान्दर्भिक छन्, ठिक ट्र्याकमा छन् कि छैनन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका सांसद पूर्व सञ्चार मन्त्री राजकिशोर यादव। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले सुरुवातमा पनि भने कि अहिले देशको राजनीतिमा एउटा त ध्रुवीकरण जस्तो पनि समाजवादी मोर्चाको चर्चा छ। यहाँहरू संसदभित्र बजेट बहसमा हुनुहुन्छ, भर्खरै त्यो बजेट बहस सुनेर पनि आउनु भएको छ। सुरुवात त्यहीँबाट गरौँ। अहिले संसदभित्र भइराखेको बहसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब सबभन्दा पहिले त नेपालको अर्थतन्त्र एउटा डरलाग्दो एउटा प्रतिकूल परिस्थितिबाट गुज्रिरहेको छ। मुलुक चाहिँ आर्थिक मन्दीमा गएको स्थिति छ। जनतामा व्यापक निराशा छ। यहाँ यो पालिको यो बजेटले ती निराशाहरूलाई आशामा बदलिनेछ र लय बिग्रेको अर्थतन्त्रलाई लयमा फर्काउनेछ भन्ने एउटा आशा थियो। तर यो बजेट हेर्दा अब बजेट सुरुमै नै यसको तपाईको नीति तथा कार्यक्रम हैन र त्यसपछि अहिले बजेट जुन प्रकारले आयो, अब यो बजेटले यी तमाम समस्याहरूलाई सम्बोधन गर्नुको साटो यो टाल्ने काम क्या त्यो। यसलाई एक प्रकारको तपाईको मुलुकको समग्र अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने, नेपाली जनतामा आश जगाउनु पर्ने साटो यसले के गर्यो भने तपाईको केही नेताहरूलाई कसरी खुसी पार्न सकिन्छ र तपाईको यो फेरि टालटुले बाटुली जस्तो काम गरेको स्थिति छ। त्यसैले यसमा व्यापक सत्तापक्षकै तर्फबाट पनि हामीहरू पनि सत्तापक्षकै एउटा घटक हो, हाम्रोमा पनि असन्तुष्टि छ र अन्य दलहरूमा पनि व्यापक असन्तुष्टि छ। अब यसको तीनटा कारण हो। एउटा त समग्रतामा यसले लय बिग्रेको अर्थतन्त्रलाई लयमा ल्याउने कुनै ठोस कार्यक्रम ल्याउन सकेन। अर्को हाम्रो देशको जुन विविधता छ, जुन प्रकारको हामी अहिले मुलुकलाई एउटा प्राथमिकता तय गर्नुपर्ने थियो कि कुन कुन सेक्टरलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाउने, त्यसमा पनि यसले ध्यान दिएको देखिएन। तेस्रो चाहिँ केही सीमित नेताहरूको क्षेत्रमा बजेट खन्याएको थुपारेको देखियो। त्यो समावेशी पनि भएन, सन्तुलन पनि भएन। यो तीनटा कारणले गर्दा बजेटप्रति अहिले व्यापक असन्तुष्टि छ र यसले दीर्घकालीन रूपमा मुलुकलाई एउटा ट्र्याकमा ल्याउनुको साटो झन् एउटा असन्तुष्टि, एक प्रकारको द्वन्द्व, एक प्रकारको अविश्वास निम्त्याउँछ जस्तो लाग्छ। यहाँले मूलभूत रूपमा बजेटको विश्लेषण गर्दा एउटा कुरा चाहिँ यसले बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउला भन्ने आशा थियो, त्यो ल्याउन सकेन। दोस्रो कुरा, यो चाहिँ शीर्ष भनेका प्रभावशाली नेताहरूको क्षेत्रमा बजेट थुपारियो र केही सांसदहरूलाई खुसी पार्नका लागि जुन पहिला धेरै आलोचना भएको सांसद विकास कोष भनेर चिनिन्थ्यो, अहिले त्यसलाई नाम परिवर्तन गरेर निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर तपाईँले जस्तो चुनाव जितेर आएका सांसदहरूको क्षेत्रमा 5-5 करोड रुपियाँ छुट्याएर खुसी पार्ने काम पनि गर्यो। यसलाई मैले त्यही भने, यो बजेटले तपाईँको सबभन्दा पहिलो काम त नेपालको अर्थतन्त्रलाई जुन लय छ बिगारेको, त्यो अर्थतन्त्रलाई लयमा ल्याउनु पर्थ्यो। या आर्थिक रूपमा एक प्रकारको यसले तपाईँको अब केही हुन्छ भन्ने विश्वास व्यापारी वर्गमा, आम युवाहरूमा, किसानमा या नेपाली जनमा त्यो जगाउनु पर्थ्यो। जुन निराशा छ नि, अब यो कोभिडको कारणले गर्दा, अहिले ग्लोबल लेभलमा रसिया युक्रेनको युद्धले गर्दा या विभिन्न प्रकारका अन्तर्राष्ट्रिय र राष्ट्रिय लेभलमा जुन सङ्कटहरू देखा पर्यो विगतमा, त्यसका प्रभावहरू, त्यसका बाछिटाहरू नेपालको अर्थतन्त्रमा परेको छ। त्यसबाट निकास दिनको लागि ठोस रूपमा यो बजेटले कार्य गर्नु पर्थ्यो, त्यसमा चुकेको छ एउटा। अर्को नेपालको जुन विविधता छ हैन,
हामी त्यो विविधतालाई सम्बोधन गर्ने गरी अहिले हामीले कुन कुन सेक्टरलाई, जस्तै नेपालको अर्थतन्त्रलाई तपाईले प्राथमिकतामा उ गर्यो भने 1 नम्बर प्राथमिक कुन विषयलाई ल्याउने त्यो योजना सहित आउनु पर्थ्यो, त्यो भएन। यो कनिका छोडेको जस्तो पनि देखिने अनि केही ठोस रूपमा कार्य गर्न नसकेको पनि देखियो। तेस्रो चाहिँ सन्तुलित र समावेशी बजेट जसरी आउनु पर्थ्यो त्यो पनि भएन, केही सीमित नेताहरूको क्षेत्रमा भयो। र यहाँले भने जस्तै या नेपालको मिडियामा आएको जस्तै यो बजेटमा जसरी संसदीय पूर्वाधार विकास कोष भनेर अहिले 5-5 करोड रुपियाँको जुन कुरा छ त्यो भनेको नितान्त यसले सन्तुलन ल्याउनको लागि 165 क्षेत्रमा, किनभने मन्त्रीहरू अलि नजिक भएका पावर सेन्टरमा भएकाहरू सबै आफ्नोतिर लग्यो भने त्यो क्षेत्रमा आखिर 165 क्षेत्रमा यो पालिको बजेटले जस्तै खानेपानीको समस्या या बाटोको समस्या या तपाईको भौतिक पूर्वाधारका जसरी भवनका समस्याहरू छ त्यसलाई यदि सरकारले सुन्दिएन भने त्यो केबाट सम्बोधन हुने? त्यसैले हामीले त्यो पैसा कस्तो यहाँ अलिकति गलत भाष्य या गलत न्यारेटिभ इस्ट्याब्लिस भयो क्या, त्यो पैसा संसदको खल्तीमा जान्छ या संसदले चलाउन पाउँछ भन्ने जुन कुरा मिडियाहरूमा आयो त्यो साँचो होइन। हामीले के भन्दैछौँ भने अहिले मन्त्री बन्न किन मरिहत्या गर्छ भने मन्त्री बन्यो भने त्यो आफ्नो क्षेत्रमा लान पाउँछ। अहिले नै तपाईँ अहिले सँगै सामान्य प्रशासन मन्त्रालयको हेर्ने हो भने तपाईँको आधीभन्दा बढी आफ्नै क्षेत्रमा, बजेटको आधीभन्दा बढी आफ्नो क्षेत्रमा लगेको छ क्या त्यो। अनि उसँग कुरा गर्दा होइन हामीलाई त अरूले सुन्दैन, अरू मन्त्रालयमा हाम्रो बजेटै परेन के गर्ने, अनि मैले पाएको मौकालाई सदुपयोग गरेँ भन्ने ऊ अलि बहादुरीपूर्वक त्यो जवाब दिँदैछ। यो भनेको मन्त्रीहरू पुरै देशको मन्त्री भएन, अर्थमन्त्री त पुरै देशको अर्थमन्त्री न हो, प्रधानमन्त्री भनेको पुरै देशको प्रधानमन्त्री न हो, या कुनै मन्त्री भनेको देशको हो। मन्त्रीहरू निर्वाचन क्षेत्रमा देखिए, अर्थमन्त्रीहरू पार्टीका भए र केही नेताहरूलाई भए, जसले गर्दा बहुसंख्यक क्षेत्र चाहिँ तपाईँको ओझेलमा पर्यो या वञ्चित हुनु पर्यो। अब त्यो 5 लाख त्यो 5 करोडको जुन कुरा छ म यसलाई थोरै यो भनेको अति आवश्यक हो, यो संसदको लागि होइन क्या। तपाईले यो बजेटलाई समावेशी र सन्तुलित कसरी बनाउने? तपाईँ भन्दै हुनुहुन्छ कि कर्णालीको जनताहरूलाई विकास पुगेन, किन पुगेन भने त्यहाँका प्रतिनिधिहरूको मूल सत्तामा पहुँच भएन या मधेसकाहरू भएन। अहिले जुन गुनासो छ यदि त्यो प्रतिनिधिलाई ल ठिक छ तर तपाईको क्षेत्रमा प्राथमिक योजनाहरू के छ तपाईले 10 वटा योजना दिनुस् त, 1 करोड या 2 करोडको 10 वटा योजना दिनुस्, त्यो बापत त्यो योजना उहाँले यदि प्राथमिकरणमा राखेर यदि छनौट गर्ने स्थिति भयो भने एटलिस्ट त्यो बजेटले त देशभरि सन्तुलित हुन्छ नि। होइन भने के देखियो भने जो चाहिँ मन्त्री भयो या मन्त्रीको अलिक खास मान्छे भयो या पार्टी अध्यक्षहरू भयो तिनका क्षेत्रमा जाने, अरू क्षेत्रमा गएन, यसले सन्तुलित विकास ल्याएन। त्यसैले जहाँसम्म अनियमितताका कुरा छन् या जुन भ्रष्टाचार रोक्ने कुरा छ त्यसमा हामीले भन्छौँ त्यो राज्यले गराओस् त्यो काम। तर बजेटको कम्तीमा जस्तै मैले जुन क्षेत्रबाट जितेर आएको छु त्यो क्षेत्रका जनताहरूले पनि त विकासका आशा गरेको छ नि, सपना देखेको छ नि। अब मन्त्रीले हाम्रो कुरा सुन्दिएन, प्रधानमन्त्रीले हाम्रो कुरा सुन्दिएन, राज्यका संयन्त्रहरू तपाईको उदासीन भए या गैर जिम्मेवार भएपछि त्यो क्षेत्र जहिले पनि विकासबाट वञ्चित हुनुपर्ने हो। त्यसैले विषय के हो भने त्यो क्षेत्रलाई विकासको मूलधारमा कसरी जोड्ने, के माध्यमबाट जोड्ने, त सबभन्दा जिम्मेवार र जनताको बीचमा सबभन्दा बढी सम्बन्ध भएको त त्यहाँको जनप्रतिनिधि हो। हामीलाई के भन्छ भने तपाईहरु त विधायिका हो, तपाईहरु त नीति निर्माण गर्ने हो। यो भनेको काठमाडौँका होटलहरुमा गफ गर्ने विषय हुन्। हाम्रो वास्तविकता के हो भने अहिले पनि नेपाली समाजको मानसिकता या नेपाली समाजको अन्डरस्ट्यान्डिङ बुझाइ, एउटा सांसद गयो भने उसको घरको अगाडि हिलो छ भने यहाँ बाटो छैन भनेर गुनासो हामी कहाँ ठोकिन्छ। एउटा त्यहाँ रोगी चाहिँ इलाज हुन सकेन काठमाडौँ आयो भने आफ्नो जनप्रतिनिधिलाई फोन गरेर हामी फलानु हस्पिटलमा छौँ, हाम्रो यहाँ घाँसबासको व्यवस्था छैन। त्यो स्वाभाविक हो जस्तो लाग्छ, किनभने राज्य कमजोर भयो क्या, हामी त्यस्तो सिस्टम बनाउन सकेनौँ। यदि सिस्टम तपाईको बलियो भइदिएको भए हो हाम्रो काम चाहिँ नीति निर्माण गर्ने मात्रै हुन्थ्यो र हामी त्यसमा खुसी हुन्थ्यौँ। भनेपछि आज हाम्रो जस्तो जुन देशको वास्तविक यथार्थ छ
धरातलीय यथार्थ छ त्यसलाई हेर्दा चाहिँ हाम्रा सांसदहरू विधायक मात्रै होइनन्। निश्चित रूपमा होइनन्, निश्चित रूपमा होइनन्। अहिले हामीलाई अब मान्छेलाई त के हो भने यहाँ गफ गर्नको लागि अलिकति त्यो बाहिर मिडियामा आउनको लागि पनि उसलाई लाग्छ यो हो, तर नेपाली समाजको बुझाइ उसले भोट गरिरहँदा हाम्रा प्रत्येक दुख सुखमा त्यो दुखका सारथीको रूपमा ऊ आफ्नो प्रतिनिधिलाई खोज्छ, चाहे त्यो वार्डको प्रतिनिधि होस् चाहे त्यो केन्द्रको प्रतिनिधि होस्। उनीहरूको प्रतिनिधिहरूको हेर्ने दृष्टिकोणमा खासै ऊ छैन। उनीहरूले त के हुन्छ भने कुनै पनि समस्या तपाईँ सबभन्दा सङ्घीय सांसदको रूपमा प्रतिनिधि हुनुभयो, सबभन्दा ठुलो हुनुभयो भनेर उनीहरूको प्रत्येक दुख सुख हामीले बिसाइदिनुपर्ने, हामीले त्यसमा कहीँ न कहीँ मलहमपट्टि लगाइदिनुपर्ने, या त्यस बारेमा या त त्यो निकाय हुनु पर्यो, त्यो सेन्सिटिभिटी हुनु पर्यो, त्यो सुनिदिने, त्यो भएन। जसका कारण के हो भने वार्डले गर्ने सेवाहरू, वार्डले गर्ने कामहरू पनि संसदका ठोकिन्छ, पालिकाले गर्ने कामहरू पनि संसदका ठोकिन्छ। त्यो भएर त्यो क्षेत्रका जुन ऊ छ नि। अर्को कुरा के हो भने सङ्घीय बजेट, ल ठिक छ, बजेट निर्माणको प्रक्रियालाई बदलिदिउँ न त। त्यहाँ सांसदलाई तपाईँको या त हामीलाई पुरै बजेटबाट एउटा यसलाई विशुद्ध विधायिकाको नीति निर्माणको काममा मात्रै बजेटमा यसलाई नगरौँ, त्यो जनतामा त्यो कुरा हामी शिक्षा दिउँ, बुझाउँ, ताकि जनताले हामीसँग त्यो उम्मिद नराखोस्। होइन, सिस्टमले नै काम गर्छ। यो तपाईँले भनिरहँदा चाहिँ यो जुन 5 करोड दिने कार्यक्रम आएको छ, यसले चाहिँ तपाईँहरू सांसदहरूलाई चाहिँ वडा अध्यक्ष बनाइयो भनेर पनि टिप्पणीहरू भयो। सायद यो तपाईँले अहिले पनि भन्नुभयो हामीले एज अ भन्दाखेरि चाहिँ विधायकको रूपमा लिन्छौँ, तर जनताको अपेक्षा र हाम्रो नेपाली समाजको धरातलीय यथार्थलाई हेर्दा चाहिँ विकास निर्माणको अपेक्षा पनि तपाईँहरूसँग ठोकिन्छ। त्यस कारण एउटा दबाबमा तपाईँहरू हुनुहुन्छ। दबाबमा यस्तो छ, यो अब मान्छे के हो भने गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ। जसले वार्ड अध्यक्षवाला दियो नि उसलाई आफ्नो हैसियत र आफ्नो बुझाइए भएन। कस्तो भने कहिलेकाहीँ मान्छे हावामा उड्छ क्या त्यो। अहिले नेपालको यो सङ्घीय सांसदलाई नेपाली जनताले कुन रूपमा हेर्छ, एउटा सर्वेक्षण रिसर्च गराउने हो भने उसको प्रत्येक विकासको मात्रै होइन, विकासदेखि उसको सामाजिक सुरक्षा या उनको दैनिक जीवनमा आइपर्ने आइपर्ने समस्यालाई पनि सम्बोधन गरिदियोस् भन्ने चाहन्छ। त्यो अपेक्षा हामीसँग राखेको छ। जस्तै अहिले तपाईँको बाढी पीडितबाट कोही पीडित भयो भने हामी गयो भने उनीहरूले रासनको व्यवस्था हाम्रो सङ्घीय सांसदले गरिदिनु भन्ने तपाईँको अपेक्षा राखेको हुन्छ। त्यति बेला हामी उनीहरूसँग त्यो गएर तपाईँको सहानुभूति छ, हामी यहाँ राज्यलाई भन्छौँ भने राज्यप्रतिको विश्वास छैन क्या त्यो। उहाँहरूलाई व्यक्ति या आफ्नो प्रतिनिधि, किनभने यसलाई भोट दिएको छु यसले गर्छ, यसलाई समात्न सकिन्छ भने अरू राज्यका निकायहरू उदासीन भइदियो, गैर जिम्मेवार भइदियो, जसको कारणले एक प्रकारको त्यो ट्रेन्ड निर्माण भयो। यसले अब यो पटक पटक त्यसलाई तोड्ने हो भने यसलाई त्यसको लागि पहिले जनतामा त्यो प्रकारको भनौँ न एजुकेट गर्नुपर्ने, निर्वाचन प्रणालीप्रति, संविधानप्रति या कसको भूमिका के हो त्यो कुरा हामी जनतामा लगेको भए अर्को हुन्थ्यो। अहिले पनि तपाईँको गाउँका जनताहरू त प्रतिनिधिको रूपमा भनौँ न 30 वर्ष पहिले जसरी सांसदलाई हेरिन्थ्यो अहिले पनि त्यही रूपमा हेरिँदैछ। अहिले त अब वास्तवमा भन्दा यहाँले जुन राज्यप्रति जनताको विश्वास कमजोर छ भनिरहँदाखेरि अहिले त 3 तहका सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तपाईँहरूसम्म आउनुभन्दा त 2टा तह त तलै छ, उसले पनि सम्बोधन गर्न सक्ने ठाउँहरू छन्। किन हामीले सबै चिज चाहिँ अहिले पनि सङ्घ अथवा माथिको नेतासँग नै अपेक्षा गर्ने बनाइरहेका छौँ? यसको मतलब हामीले जुन संहिताको अभ्यास गऱ्यौँ त्यो संहिताले तलसम्म पुग्न सकेन, अहिले पनि केन्द्रीकृत मानसिकताकै उपज हो यो। निश्चित रूपमा अहिले त्यो संविधानमा हामी 3 तहको सरकार निर्माण गऱ्यौँ। अब एउटा कार्यकाल सकाएर अर्को कार्यकालको सुरुवात भएको छ, तर जनताको बुझाइ अहिले पनि मैले भने नि अहिले या त एजुकेट गर्नु पर्थ्यो या त्यो हामी जुन स्थानीय तह या प्रदेश तहबाट हुने कार्यहरूलाई जनतामा हामीले एक प्रकारको प्रवाह गरिदिएको भए, त्यो सेवाहरूबाट उनीहरूलाई सन्तुष्ट गरिदिएको भए ती अपेक्षाहरू हामीसँग ठोकिँदैन थियो होला। तर तिनीहरू चुक्यो या त्यहाँबाट पुरा भएन, पछि उसले आफ्नो जनप्रतिनिधि हामीहरू पनि भोटमा जाँदा तपाईँका विकासका सबै काम हामी गरिदिन्छौँ भन्नेको कुरा पनि हो होइन। हामी त खाने पानीको समस्या भोग्दैछौँ भने होइन हामी जितेपछि खानेपानीको कुरा गर्छौँ भन्ने जसरी ऊ भयो नि, अपेक्षा बढेर गयो, त्यो अहिले रिफ्लेक्ट भइरहेछ।
र अर्को कुरा बजेटमा पनि तपाईँ हेर्ने हो भने सङ्घीय बजेट ल ठिक छ, यो बजेटलाई हामीले नीति निर्माणलाई जो प्रदेश र स्थानीयले गर्दैछ त्यसलाई सपोर्टिङ गरौँ न त। यहाँ 1 लाख या 5 लाखसम्मको बजेट पनि मन्त्रीहरू आफ्नो अनुकूलतामा आफ्नो क्षेत्रमा लगेको स्थिति छ। अनि अर्को क्षेत्रमा तपाईँको छेउकै जिल्लामा या छेउकै क्षेत्रमा मन्त्री भयो भने त्यहाँ काम भइरहेको छ। अनि सांसदको केही भएन भने त्यो जनताको मनोविज्ञान के निर्माण हुन्छ या कस्तो परिस्थिति निर्माण हुन्छ। त्यसैले विषय के हो भने यसलाई समग्रतामा हेर्नु पर्यो। मैले त बजेटकै उसमा कुरा राख्दा पनि नीति तथा कार्यक्रममा कुरा राख्दा पनि पोलिसीमा डिपार्चर हुनु पर्यो क्या। यो हामीले सङ्घीय बजेट निर्माण गर्दा त्यो भनेको हामीले जुन स्थानीय तह या प्रदेशलाई बलियो बनाएर राज्यको सिस्टमलाई बलियो बनाएको भए यो व्यक्ति विशेष या क्षेत्र विशेष या नेता विशेष नगइदिएको भए हामीसँग पनि अपेक्षा राख्दैन थियो। तर आज एउटा मन्त्रीको क्षेत्रमा 5 लाखको पनि बजेट गएको छ, उसले वार्डको त्यो बाटो बनाउनको लागि पनि बजेट गएको छ, त्यहाँ खानेपानीको धारादेखि लिएर त्यो कुरा गएको छ। अनि म आफ्नो क्षेत्रको जनतालाई होइन म त तपाईँहरूको नीति निर्माण मात्रै गर्ने हो, म त कानुन बनाउन मात्रै गएको हो भन्यो भने त्यो भन्दा हास्यास्पद, तर्कहीन र गैर जिम्मेवारी के हुन सक्छ। अहिले त यो कस्तो हो भने संस्कार विधि थिति भनेको माथिबाट हो। यो कुरा त पहिले प्रधानमन्त्रीले आफू सचेत हुनु पर्यो नि। अहिले तपाईँको बजेट हेर्ने हो भने 50% भन्दा बढी, मोर देन 50% भन्दा बढी बजेट प्रधानमन्त्री, अर्थमन्त्री होइन, अब नेपाली काङ्ग्रेसको सभापति र विभागीय मन्त्री को क्षेत्रमा गएको स्थिति छ। तपाईँहरू चाहिँ किन यति कमजोर हुनुभयो? तपाईँहरू चाहिँ अब यो नयाँ सरकार भन्ने बेलामा तपाईँहरू नभई त्यो नबन्ने जस्तो तपाईँलाई बडा महत्त्व दिएको हुन्छ। अनि बजेट निर्माणको प्रक्रिया हुँदा मन्त्रालय भागवण्डा गरेर अलि महत्त्वपूर्ण भनिएका मन्त्रालयमा जिम्मेवारी दिने कुरामा चाहिँ तपाईँहरू फेरि उपेक्षामा पर्नुहुन्छ। यसको कारण चाहिँ के हो खास? यसको दुईटा कारण छ। एउटा त अहिले पनि हामी लोकतान्त्रिक प्रक्रियाबाट गणतान्त्रिक प्रक्रियासम्म आयौँ। राजनीति रूपमा हामीले एउटा ठुलो उपलब्धि भनौँ न, अहिलेको अब ग्लोबल लेभलमा जति राजनीति विधि थिति प्रक्रियाहरू भए त्यसमा हामी उच्चतम प्रकारका अभ्यास गर्दैछौँ। तर नेता र नेतृत्वको दलका जुन लिडरसिप छ तिनीहरूमा त्यो आचरण, कार्यशैली, त्यो पद्धति, त्यो मनोविज्ञान निर्माण भएन। उहाँहरूको मानसिकता अहिले पनि केन्द्रीकृत छ आफू कसरी बलियो हुने, त्यो मनोवृत्ति भएको हुनाले यहाँ तपाईँको बाहिर कुरा एउटा गर्ने तर सत्ता आफ्नो अनुकूलतामा निर्माण गर्ने, जसको कारणले के भयो भने अहिले यो प्रकारको टसलहरू देखा पर्यो। अब उनीहरूलाई गणितको आवश्यकता पर्यो भने हामी समावेशी गर्छौँ, हामी सबैलाई सहभागी गराएर लान्छौँ भने हो। तर आफ्नो काम बनिसकेपछि चाहिँ फेरि उनीहरू एक प्रकारको गैर जिम्मेवार भनौँ या एक प्रकारको त्यो कमिटमेन्टबाट भाग्न खोज्ने, त्यो पुरा गर्न नखोज्ने जुन प्रकारको प्रवृत्तिहरू, जुन प्रकारको ट्रेन्ड देखा परेछ, जसका कारणले नेपालमा तपाईँको सरकार निर्माण भएकै दिनदेखि फेरि केही दिनपछि असन्तुष्टिहरू बाहिर आउन थाल्छ। अर्को दलको त कुरै छोडिदियो, दलहरूमा पनि एउटै दलभित्र 2-3टा गुटहरूले गर्दा आफ्नो गुटको मान्छे छ कि छैन होइन। आज तपाईँको काङ्ग्रेसभित्रकै कुरा या अन्य दलहरूमा, सबै दलहरूमा करिब करिब जुन प्रकारको चरित्रहरू देखा पर्यो त्यो के हो भने अहिले पनि हाम्रा लिडरहरू लोकतान्त्रिक भएन। त्यो कुराले क्रान्तिकारी हुने तर चरित्र, चिन्तन र कार्यशैली र कार्यपद्धति चाहिँ सामन्ती हुने, केन्द्रीकृत हुने, आफू केन्द्रित हुने, आत्मकेन्द्रित हुने जुन छ, जसका कारणले यी समस्याहरू देखा परेको छ। अब तपाईँहरूको पार्टीको विशेष गरी प्रभाव क्षेत्र भनेको मध्य प्रदेशमा बढी प्रभाव यहाँको देखिन्छ। यहाँ आफैले पनि निर्वाचन जितेर आएको क्षेत्र पनि त्यहीँ पर्छ। मधेसको दृष्टिकोणबाट र मधेसको आँखाबाट हेर्दा यो बजेट कति न्यायोचित? यो बजेट त समग्रमा देशसँगै बेइमानी गरेको छ। मैले भने नि यो देशलाई पनि आर्थिक रूपमा प्रभावशाली नेताहरूको निश्चित क्षेत्रमा बजेट थुपार्ने काम भयो। हिमाल पहाडका पनि धेरै क्षेत्रहरूलाई अन्याय गरेको छ। मधेसलाई चाहिँ के गर्यो? मधेसलाई उ गर्ने बेलामा नीति तथा कार्यक्रम हेर्ने हो भने मधेस सबभन्दा पिछडिएको क्षेत्र हो। मधेसको ह्युमन इन्डेक्समा अब त्यहाँको लिटरेसी रेट सबभन्दा कमजोर भयो। जिडिपी को भनौँ न राज्यमा कन्ट्रिब्युसन हुने तर त्यो बापत त्यसले पाउनुपर्ने
अहिले त्यहाँ ऊ भएन। त्यसैले यो पालि मधेस चाहिँ मधेस कर्णालीहरूलाई अलि विशेष जान्छ भनेको हो, हामीले अपेक्षा गरेका थियौँ। तर झन् यो सरकार त जब हामी आफै सहभागी छौँ सरकारमा, तपाईहरु नै सरकार हो अहिले, हाम्रै सरकार हो, जनताको तर दृष्टिकोणबाट तपाईहरु नै सरकार हो। यसले मधेससँग, मैले त अस्ति त्यो पार्लियामेन्टमा कुरा राख्दा पनि किन मधेसलाई एउटा सौतेली आमाको छोरा जस्तो तपाईँको व्यवहार गरेको छ। र अर्थमन्त्रीले त्यो जवाब दिने क्रममा त्यहाँ मधेसको कुरा गर्दा त्यो भनौँ न मुख्य राजमार्गमा त्यो मधेसबाट गइरहेको छ भनेर देखाइदिने, यो भनेको मधेसलाई यिनीहरूले एक प्रकारको अन्याय गरेको छ होइन। यो गरिरहँदा यसले समग्र देशसँग अन्याय गरेको छ। किनभनेको विकास भनेको त व्यक्तिसँग ठोकिने हो। आखिर हाम्रो देशको डेभलपमेन्टको यदि हेर्ने हो भने केमा ह्युमन इन्डेक्स हेरिन्छ, त्यहाँको लिट्रेसी रेट हेरिन्छ, त्यहाँको होइन बच्चाको मृत्युदर हेरिन्छ, यही कुराहरूमा न हामीले मानक बनाएको हो। सबभन्दा बढी जनसङ्ख्या मधेसको हो। तर बजेट यदि छुट्याएको स्थिति हेर्ने हो भने बजेट यो पालि मलाई लाग्छ इतिहासमै सबभन्दा बढी अन्याय गरेको मधेससँग यो पालिको बजेटले हो। इतिहासमै सबभन्दा कमजोर प्रतिनिधित्वको हिसाबमा पनि तपाईँको मधेस कमजोर भएको छ र बजेट त झन् त्यो घाउमाथि नुन छर्किने काम गरेको छ। मधेससँग झन् उपेक्षा गरेको स्थिति छ। अब यसको अर्को कारण पनि होला, मधेसबाट मन्त्री यो पालि भनौँ न मुख्य जुन विकास मन्त्रालयहरूको प्रतिनिधित्व नभएको हुनाले उहाँहरूले सबैलाई त्यो मन्त्री देशको मन्त्री छु भने लागेन क्या। त्यो सबैजना आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएको हुनाले मधेससँग अन्याय त भएकै हो, मधेसको साथसाथ अन्य क्षेत्रसँग पनि अन्याय भएको हो। भनेपछि यो बजेटमा तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ र जसरी यो बजेटलाई हेर्नु भएको छ सन्तुष्ट हुने ठाउँ छैन, तपाईँको असन्तुष्टि छ यसमा? निश्चित रूपमा यो बजेटलाई कुनै पनि कारणले समर्थन गर्ने या सन्तुष्ट हुने कुरै छैन। तर अब पार्टी सरकारमा भएको कारणले, सत्तारूढ दल भएको कारणले बाध्य हुनुहुन्छ यहाँहरू? होइन, हामी त्यो हदसम्म पनि बाध्य छैनौँ। हामी पहिले जनताका जनप्रतिनिधि हौँ। हामी जनताको सेवा गर्ने, जनतासँग गरेको कबुलनामा प्रतिबद्धता पुरा गर्छौँ भनेर आएका हौँ। त्यसैले कुनै कारणले हो, अब यो संसदीय व्यवस्थामा थोरै कुरालाई कन्सिडर गरिन्छ। ल ठिक छ, मेरो क्षेत्रसँग भएन भने जिल्लामा गरिदिएको भए हुन्थ्यो, जिल्लामा नभएको भए अर्को जिल्लामा पनि गरिदिएको भए हुन्थ्यो, या त्यो जिल्लामा नगरिदिएर देशको लागि कुनै ठुलो एउटा क्रान्तिकारी निर्णय लिइदिएको भए हुन्थ्यो। न त देशको लागि गर्यो, न त मधेसको लागि गर्यो, न त हाम्रो क्षेत्रको लागि गर्यो। अनि यसलाई समर्थन गरिरहनु पर्ने कारण त म केही देख्दिनँ। त्यसैले हामी त जनताका जनप्रतिनिधि हौँ। कसैको कृपाले या आशीर्वादले हामी यहाँ आइपुगेका छैनौँ। त्यसैले हामीले पार्टीमा पनि भोलि हामी बस्दैछौँ 4-5 दलका सांसदहरू, र हामीले सरकारसँग खास गरी प्रधानमन्त्रीसँग त्यसको जवाब माग्छौँ। त्यो जवाबमा सन्तुष्ट भइएन भने या त्यो फेरि समस्यालाई समाधान गर्ने गरी अगाडि बढिएन भने त्यसपछि सोच्न हामी बाध्य हुन्छौँ। भनेपछि यो बजेटमा तपाईँहरूको चरम असन्तुष्टि छ, त्यो विषयमा तपाईँहरू भोलि बैठक बस्दै हुनुहुन्छ र प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउनुहुन्छ यो सच्याउनका लागि? होइन भने तपाईँहरू अरू कुनै निर्णय पनि गर्न सक्नुहुन्छ? अब भोलि हामी बस्छौँ, खास गरी 4-5 दलका साथीहरू। त्यसमा समग्रतामा यो बजेट नीतिगत रूपमा गलत भएको छ होइन, यो चाहिँ समावेशी पनि भएन, न्यायपूर्ण पनि भएन, यो चाहिँ सन्तुलित पनि भएन। त्यसैले न त यसले देशलाई हित गर्यो, न त यसले प्रदेशलाई हित गर्यो, न त यसले क्षेत्रलाई हित गर्यो। त्यसैले हामी केही नेतालाई खुसी पार्नको लागि, ताली पिट्नको लागि यहाँ आएको होइन। हामी त जनताका जनप्रतिनिधि, जनताको सेवक हौँ, जनताको लागि नै काम गर्ने हौँ। त्यसैले भोलि हामी बस्छौँ, त्यसपछि त्यहाँ केही कुरामा सहमति भएर त्यसपछि प्रधानमन्त्रीसँग कुरा गर्छौँ र त्यसपछि के हुन्छ त्यो भोलिको दिन बताउला। अब तपाईँले भनेकै तर्कलाई हेर्दाखेरि त मधेसप्रति ठुलो अन्याय भएको देखिन्छ बजेटमा, र अरू अरू क्षेत्रहरू पनि त्यसै पीडित छन्। यहाँले पनि भनिहाल्नुभयो बजेट गएको हेर्दा नि निश्चित नेताको क्षेत्रमा आधीभन्दा बढी बजेट गएको छ देशको कुल बजेटको। अब यदि यहाँहरूले भनेको कुरा सच्चिन भने के समर्थन फिर्ता लिने तहसम्म यहाँहरू सोच्नु भएको छ? होइन, अब समर्थन फिर्ता लिने कुरा त अब त्यो हामीहरू सामूहिक रूपमा 4-5 दल बस्छौँ भोलि। कुन कुन दल बस्छ भन्नु मिल्छ? अब हामीले अहिले नै त्यो आउनुभन्दा अगाडि एकीकृत समाजवादी, जनमत,
अनि त्यसपछि त्यो नागरिक उन्मुक्ति हामी सत्तामै भएका घटकहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ आज कि यो बजेटको बारेमा ठुलो अन्याय भयो, यसले हामीलाई अनदेखा गर्यो होइन, त्यसको बारेमा अब कसरी जाने भनेर भोलि छलफल गर्न लागेका छौँ। बजेटपछि थोरै यहाँले नै अस्ति संसदमा उठाउनु भएको विषय, संसदभित्रको बहस चाहिँ बरालियो, समाज अराजकतातिर जाँदैछ भनेर यहाँले भन्नुभएको थियो। के संसदभित्रको बहस साँच्चै बरालिन थालेको पछिल्लो समय? वास्तवमा नेपाली जनताको जनप्रतिनिधिमूलक सबभन्दा ठुलो संस्था भनेको यो संसद हो, उच्च तहको। र यहाँ जसरी यो गरिमामय सम्मानित सदनभित्र जसरी बहस हुनु पर्थ्यो, त्यो बहसको ओज, त्यो गरिमा, त्यो जिम्मेवारी बोधका साथ नेपाली जनताको यो पीडालाई कसरी सम्बोधन गर्ने या नेपाललाई समृद्ध कसरी बनाउने, नेपालको समग्रतामा विकास कसरी गर्ने कुराहरूमा जसरी यहाँ बहस हुनु पर्थ्यो, यो बहस तपाईको बरालिएको, कुनै शीर्षकमा वादविवाद प्रतियोगिता भयो जस्तो देखिरहेको छैन पछिल्ला बहसहरू देखिने। र पहिले नै एक प्रकारको माइन्डसेट, त्यो तथ्यलाई तर्कपूर्ण ढङ्गले भन्दा पनि त्यो चाहिँ एक प्रकारको पूर्वाग्रही मानसिकताबाट र अर्को चाहिँ चर्चामा आउनको लागि जे पनि गर्न तयार हुने मानसिकता देखियो। त्यसैले त्यो बहस बरालिएको छ, जसको कारणले समाजमा एक प्रकारको अराजकता देखा पर्दैछ र नेताहरूमा या सरकारवालाहरूमा त्यो कर्तव्यबाट च्युत भएको यो तीनको कारणले गर्दा हामी कता जाँदैछौँ भन्ने कुरा नै त्यो एकदम त्यो गन्जागोल भएको स्थिति छ। तपाईँ हेर्नु हो भने त्यो लिडरहरूमा जुन मोरल अथोरिटी हुनु पर्थ्यो नि, त्यो एकदम न्यून भएर गयो। अब ठुला ठुला नेताहरू भ्रष्टाचारमा काण्ड आयो भने मुछिन होइन, कुनै न कुनै रूपमा त्यसको लहरो त्यहाँसम्म पुगेको त्यहाँदेखि जनतामा एक प्रकारको भयो। त्यो नैतिक बलै भएन। आज तपाईँको नेताले कुनै ठाउँमा आह्वान गर्यो भने कम मान्छे या कम रुचि लिएर सुन्ने, त्यसको विरुद्धमा यदि कसैले आह्वान गर्यो भने बढी मान्छे हुने। यसले के देखाउँछ भने जुन जनताको विश्वास थियो नि, त्यो ट्रस्ट ब्रिच हुँदैछ, टुट्दैछ। यो एउटा सङ्कटको सूचक हो भन्ने लाग्छ मलाई। अब संसदभित्र भारत, हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, को प्रधानमन्त्री भन्ने कुरा भएन, नेपालको प्रधानमन्त्री भारत भ्रमणबाट फर्किसकेपछि अब यो भ्रमणबाट नेपाललाई के हित भयो, बुन्दागत हिसाबमा त्यहाँ छलफल गर्नुभन्दा बढी त्यहाँ राँगो र भैँसीमा छलफल भयो क्या। त्यो यति महत्त्वपूर्ण समय हामी देश निर्माण गर्छौँ, जनताका सबै पीडाहरूलाई सम्बोधन गर्छौँ भनेर आएको मान्छेहरूको त्यहाँ जुन प्रकारको डिबेट देखियो, अब त्यहाँ राँगो र भैँसी पनि छुट्याउन नसक्ने देखियो क्या। त्यो उताउलो पनि कति देखियो भने त्यो राँगो हो कि भैँसी हो, भारतले राँगो दिइरहेछ कि भैँसी दिइरहेछ, त्यसमा पनि तपाईँको त्यो देखिएन। त्यसैले हामी सबै जिम्मेवार बन्नुपर्छ। त्यो भनेको संस्कार भनेको माथिबाट आउने हो। त्यसैले यो सदन पनि गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य वहन गर्नु पर्यो, त्यो व्यवस्थापिकाले, र त्यो कार्यपालिकालाई कन्ट्रोल गर्ने। यदि व्यवस्थापिका तपाईँको जिम्मेवार र गम्भीर भइदियो भने निश्चित रूपमा कार्यपालिकामाथि अङ्कुश लगाउन सकिन्छ। त्यो देखिएन। कार्यपालिका त्यो मतङ हात्ती जस्तो जे मन लाग्यो त्यही गर्दैछ, अनि व्यवस्थापिका बरालिएको स्थिति छ। समाजमा त्यो विधि थिति जसरी बसाउनु पर्ने त्यो देखिरहेको छैन। अब तपाईँको हुँदा त प्रधानमन्त्रीलाई जे पायो त्यही भन्ने, देशको प्रधानमन्त्री हो। तपाईँले प्रधानमन्त्रीलाई गाली गरिरहँदा तपाईँ आफ्नो देशलाई गाली गरिरहेको त्यो प्रकारको हाम्रो, अब हामीले यो संविधानमा राष्ट्रपतिलाई सेरोमोनियल भन्दैछौँ। उसले सरकारले जे निर्णय गर्छ त्यसलाई लागू गराउने स्थितिमा भनौँ न, त्यसलाई अनुमोदन गर्ने स्थिति हो। तर हामीले राष्ट्रपतिलाई पनि विवादमा तानेर त्यसको पुतला दहन गर्नेसम्म कुरा गर्छौँ। भन्नाले हामी कता जाँदैछौँ भन्ने कुरा। अब दल र दलका दलपतिहरू, यहाँ नेताभन्दा अध्यक्षहरू दलपति भयो क्या। त्यो हामीले एउटा राजालाई त फाल्यो, तर धेरै राजाहरू बनायौँ, जसले गर्दा यो ट्रेन्ड नै गलततिर देख्दै समाज एक प्रकारको विखण्डनतिर, एक प्रकारको अराजकतातिर, एक प्रकारको जे गर्दा पनि हुने। अर्को कुरा के देख्यो भने नकारात्मक
तपाईँलाई गाली गरेको कुरामा बढी मान्छेले चासो लिएर हेर्ने। अहिले तपाईँको यो युट्युबहरूको भिडियोहरू हेर्नुभयो भने त्यहाँ नकारात्मक कुरा गर्यो भने बढी भ्युज आउँछ कि भनेर त्यो प्रकारको ट्रेन्ड देखा पर्दैछ। अब तपाईँले भनेका जे विषयहरू छन् अहिले, अब यो परिस्थिति आउनुको कारक चाहिँ को हो? अब यसको कारक त मूल नेतृत्व नै हो, दलहरू हो र दलको पनि अध्यक्षहरू हो, शीर्ष नेतृत्व हो, प्रधानमन्त्री हो, सरकार हो। किनभने माथि ठिक भयो भने विकास भनेको तलबाट आउने हो। यो प्याराडिम जस्तो त्यो प्यारामिडको हुन्छ नि। र संस्कार, प्रधानमन्त्री आफू भ्रष्टाचार गरेन भने अरू भ्रष्टाचारीलाई त तह लगाउन सक्छ नि। मन्त्रीहरू भ्रष्टाचार गरेन भने सचिवलाई त हिम्मत हुँदैन नि। त्यसैले विषय के हो भने मूल तहबाट आचरणयुक्त, संस्कारयुक्त, विचारयुक्त आयो भने अरूले त्यहाँ अनुसरण गर्ने हो। तपाईँले भने जस्तो यो सबै समस्याको कारक अहिलेका दलपतिहरू, यहाँकै भाषामा शीर्ष नेता पनि होइन, जो पार्टीका अध्यक्षहरू अहिले दलपति जस्तो भएका छन् भनेर यहाँले भन्नुभयो। यहाँकै शब्द मैले सापट लिँदा त्यो दलपतिहरू चाहिँ अहिले जे खराबी गरिराखेका छन् त्यसबाट तत्कालै सुध्रिने सङ्केत देखिएको छैन। यस्तो हुँदाखेरि जनतामा जुन निराशा छ, त्यो निराशाको लाभ चाहिँ कसले उठाउँछ? अब यस्तो छ, निराशाले एक प्रकारको विश्वासको सङ्कट ल्याउँछ र विश्वासको सङ्कटले अराजकता ल्याउँछ। त्यो अराजकतामा त तपाईँको जता पनि जान सक्छ, त्यहाँ त धेरै च्याखे थापेर बसेको हुन्छ। त्यसैले विषय के हो भने दुईटा कुरा हो, दलहरू रूपान्तरण हुनुपर्ने। अब चाहिँ तपाईँको राजनीति संस्कारको राजनीति, मूल्य मान्यताको राजनीति, विचारको राजनीति गर्छु भनेर हिजो जे कारणले अब हिजोको एउटा परिस्थिति होला, रूपान्तरण हुनु पर्यो। अर्को कुरा जबरदस्त रूपमा एउटा के यसलाई अलि आश लाग्दो पनि भनौँ, पुस्तान्तरण पनि भएको छ। अब यो कुरालाई तपाईँको यो स्थानीय चुनावदेखि अहिलेसम्म आउँदा जे ट्रेन्ड देखियो नि, काठमाडौँ महानगरपालिका स्वतन्त्रले चुनाव जित्नु र आज जसरी त्यसले एक प्रकारको जनताको जनसमर्थन पाइरहेको छ, कुनै दलभन्दा बढी समर्थन पाइरहेको छ, यसले तपाईँको एउटा दलहरूप्रतिको विश्वास कमजोर भएको भन्ने कुराको घोतक हो भन्ने देखाउँछ। अर्को तपाईँको 6 महिना पनि भएको छैन पार्टी स्थापना भएको र जसरी मन्सिरको चुनाव र उपचुनावमा परिणाम आयो, अहिले पनि आफू मै हुँ भन्ने दलहरू, खास गरी ठुला दलहरू हैन, सचिएन भने सकिने घोतक हो, सूचक हो भन्ने मलाई लाग्छ। र त्यो समग्रमा हेर्ने भने थोरै तपाईँ भन्न छुटाउनु भयो जस्तो लाग्यो। यही सिरिजमा ठुला दललाई त स्वतन्त्र पार्टीले यहाँले भनेको कुरा सुध्रिनौ भने तिमीलाई गाह्रो छ भन्ने सङ्केत गर्यो, मधेसमा यहाँहरूलाई पनि सुध्रिन सङ्केत गर्यो नि होइन, जनमत पार्टीको निश्चित रूपमा होइन। यो त सबैमाथि, यो नियम भनेको सबैमाथि लागु हुन्छ। समाज निर्माणको जुन विज्ञान छ नि, त्यसबाट यो मेरो या तेरो होइन, हामीहरू पनि सुध्रेनौँ भने भोलि हाम्रो लागि पनि त्यो राजनीति यात्रा कठिन छ भन्ने कुरा देखाएको छ। त्यसैले तपाईँको अब एउटा त नयाँ दलको रूपमा चुनौती थपिएको छ, दलहरूले आफूलाई रूपान्तरण गरेर आफूलाई ठिक पारेर अगाडि बढ्नुपर्ने। अर्को कुरा तपाईँको पशुपतिको आर्यघाट नपुग्दासम्म जुन त्यो पदको जुन आसक्ति छ नि, मोह छ, त्यसलाई पनि युवाहरू जसरी आएको छ नि, एउटा आश लाग्दो तपाईँको स्थिति बनाएको छ। त्यसैले यो विषय के हो भने समग्रमा अब युवाहरू पनि अब अलि जिम्मेवार भएर अहिले जुन प्रकारको विधि थितिहरू अलिकति ट्र्याकबाट बाहिर गएको राजनीति छ, त्यसलाई ट्र्याकमा ल्याएर आचरणयुक्त, विचारयुक्त, संस्कारयुक्त राजनीतिलाई प्रशय दिने। अब खालि त्यो नयाँ र पुरानो भनेर हुँदैन, यो पुरानोहरू सबै खत्तम भए भनेर होइन क्या, हामी नयाँहरूले यसलाई प्रमाणित गर्नु पर्यो बाई एक्सन, बाई काम कि वास्तवमा हामी त्योभन्दा बेटर छौँ। किनभने अब अर्कोचोटि त नयाँ चिज पनि पुराना हुन्छन् होइन, तपाईँलाई एकचोटि नै बेनिफिट अफ डाउट दिने हो, अर्कोचोटि त त्यसलाई एक्सनले प्रुभ गर्नु भएन भने फेरि असफल होइन्छ। त्यसैले यो ट्रान्जिसनल फेज लाग्छ मलाई। हिजोसम्म हामी राजनीति लडाइँको मोर्चामा हुँदा जस्तो सुकै गल्तीलाई क्षम्य गर्यो जनताले, किनभने त्यति बेला होइन अब यिनीहरू एक प्रकारको राजनीति लडाइँमा छ, युद्धमा छ। त्यसैले त्यति बेला हामीले अधिकारका कुरा,
त्यति बेला हामीले राजनीति प्रणालीका कुरा गऱ्यौँ। अब त्यो राजनीतिक कुरा गरेर मात्रै अब सकिनेवाला छैन, राजनीतिक कुरा गरेर मात्रै अब तपाईँको काम चल्नेवाला छैन, डेलिभरीको कुरा अब चाहिँ परिणाम। ठिक छ, हामी एउटा बाटो बनायौँ, तर त्यो बाटो अब कति उत्तम, त्यो कति स्पिडमा गाडी गोड्ने हो त्यो जनताले खोज्दैछ क्या। त्यो अब मान्छेले परिणाममा खोज्दैछ। हामी हिजोसम्म अब भनौँ न एक दलीय भनौँ या पञ्चायती व्यवस्थाबाट अहिले गणतन्त्रसम्म आयो, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाबाट हामी संहितामा गयौँ, एक प्रकारको एकल जातीय राज्य व्यवस्था थियो त्यसलाई समावेशीतिर लग्यौँ। अब मान्छेले सुशासन, विकास र परिणाम होइन मान्छेले खोज्दैछ। युवाहरू हिजोको दिनको कारणले राज्यको गलत नीतिको कारणले युवाहरू विदेश हुन बाध्य भयो। अब ती युवाहरूको देशमै रोजगारीको लागि सिर्जना कसरी हुन्छ, ती युवाहरू आफ्नो पुरै क्षमता स्रोत साधन शक्ति यो देशमै कसरी खर्चिन सक्छ, त्यसको लागि राज्यले कसरी वातावरण बनाउन सक्छ भन्ने कुरा मान्छेले अपेक्षा गरेको छ। अब सबै दलहरूले त्यो परिणाम निकाल्न सक्ने लायकतका साथ, त्यो इच्छा शक्तिका साथ काम गरेन भने गाह्रो छ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब अहिले ताजा विषय, आज मात्र यहाँहरूको पार्टीका नेता सहितको एउटा बैठक बस्यो, समाजवादी मोर्चा गठनको तयारीको चर्चा छ। जसपालाई किन आवश्यक पर्यो समाजवादी मोर्चा, यो यसको खास औचित्य के? अब यो नेपालको राजनीतिमा यो मोर्चाबन्दी ध्रुवीकरण एक प्रकारको यो फेसन जस्तो पनि भएको छ होइन। अब एक ठाउँमा केही दलहरू मिलेर भोलि राज्यलाई अलिकति दबाब दिनको लागि यो संसदीय व्यवस्थामा त्यो गणितले पनि काम गर्छ कि भन्ने एउटा मनोविज्ञान होइन। त्यसैले अलिकति अब मिल्ने शक्तिहरू बिचमा मिलौँ न। तर यसो हेर्दाखेरि चाहिँ तपाईँको सैद्धान्तिक वैचारिक जग हेर्दा अब यो मोर्चामा जो हुने भनिएको छ माओवादी, एकीकृत समाजवादी, अब नेकपा जो विप्लव नेतृत्वको छ, उहाँहरू त अब पुरापुर कम्युनिस्ट भन्नुहुन्छ आफूलाई। अब जसपाले आफूलाई कम्युनिस्ट भनेको मैले चाहिँ सुनेको छैन, सायद तपाईँले आफूलाई कम्युनिस्ट भन्नुहुन्न। अब कुन जगमा अब के मिल्ने भनेर चाहिँ हो खास यो मोर्चा? अब यो भनेको अहिले अब यहाँले भने जस्तै मोर्चा हो, यो पार्टी एकीकरण या ऊ होइन। अब मोर्चा भनेको एक प्रकारको आवश्यकताको सिद्धान्तले अहिले पार्लियामेन्टभित्र अब यो मोर्चाबन्दीले गर्दा त्यहाँ कुनै इस्युजमा नम्बर अलि बढी हुन्छ होइन, अनि त्यहाँ दबाब सिर्जना गर्न सकिन्छ, या त्यहाँ छलफल गरेर एकमत निर्माण गर्यो भने अरू दललाई त्यो मुद्दामा ल्याउन सजिलो हुन्छ भनेर मलाई लाग्छ। यो एक प्रकारको तत्कालको कार्यनीतिक हो। अब हामी जसपा चाहिँ निश्चित रूपमा कम्युनिस्ट होइनौँ होइन। अब यहाँ त हाम्रा पार्टीमा धेरै नेताहरू कम्युनिस्ट पार्टी अब ले यो मुलुकलाई भनौँ न परिवर्तन गर्न सक्दैन भन्ने बुझाइका साथ कम्युनिस्ट पार्टी छोडेर यहाँ आएको स्थिति नै छ। त्यसैले यसलाई हामीले अहिले मोर्चाका रूपमा लिएका छौँ होइन। अब यो भनेको एउटा संसदीयमा व्यवस्थामा एक प्रकारको त्यो संसदको गणितले पनि काम गर्ने। अब भोलि अब छलफल गर्दै जाउँ, एक प्रकारको यो राजनीतिक ध्रुवीकरणको लागि पनि पूर्व तयारी हो जस्तो लाग्छ मलाई। अब कतिपयले चाहिँ जुन मोर्चा बन्दैछ यसलाई अब कतिपयले प्रचण्ड चाहिँ जुन सानो सिटका साथै सरकार चलाइरहनु भएको छ, मलाई बलियो हुनुपर्ने छ, त्यो हुँदाखेरि मोर्चा देखाउँदा आफ्नो शक्ति बढेको अनुभूति हुने। एकीकृत समाजवादीको कार्यकर्ता एमालेमा गएर त्यो पनि रीतिन लागिसकेका छ। काहीँ न काहीँ मोर्चा हुँदै गर्दा भोलि फेरि पार्टी एकता भएर बलियो बन्न सकिन्छ कि ती कार्यकर्ताहरू रोक्ने। र जसपालाई पनि काहीँ न काहीँ अब आफ्ना कार्यकर्ता पनि भोलि मधेसमा उदाएका नयाँ पार्टीतिर गइराखेका छन्, तिनलाई रोक्नका लागि चाहिँ यहाँहरू मोर्चाबन्दीमा हुनुहुन्छ भनेर पनि टिप्पणी सुरु भएको छ। त्यस्तो हो? मलाई लाग्छ अरूको हकमा के हो त्यो मलाई थाहा भएन, अब उनीहरूले नै जानुन्। जसपाको हकमा एटलिस्ट यो नियम लागू हुँदैन अहिले नै। अब हामीलाई चुनौती हामीसँग भनौँ न अरूभन्दा पनि हाम्रो चुनौती हाम्रैसँग छ। त्यो चुनौती के हो भने हिजो हामी आन्दोलनमा हुँदा र जुन प्रकारको आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्यो, जुन प्रकारको सपना देखायौँ, हामी त्यो सपना पुरा गर्नको लागि इमान्दारीपूर्वक अगाडि बढ्नुपर्ने छ। अब त्यो मोर्चा गठबन्धन गरेर मात्रै त्यो एक प्रकारको झारो टार्ने काम मात्रै हुन्छ, त्यसले कुनै तात्विक भिन्नता ल्याउँदैन। यदि तपाईँको चुनावलाई नै केन्द्रित गर्ने हो भने मलाई त्यस्तो लाग्छ। त्यसैले त्यो मोर्चा एक प्रकारको यो समाजवादी मोर्चा भनेको यो मुलुकलाई समाजवादतिर लानको लागि केही हदसम्म फाइदा गर्छ कि भन्ने
हाम्रो रणनीतिक लाइन हो हैन। यो अहिलेको जुन अर्थतन्त्रमा पनि जुन समस्याहरू देखा परेको छ र त्यो भनेको ग्लोबल लेभलमा पनि यो पुँजीवादी व्यवस्थाले गर्दा जुन विकृतिहरू गरिब र धनीको बिचमा खाडल ठुलो हुने, केही त्यो सिन्डिकेट्स भनौँ न कर्पोरेट हाउसहरू आएर त्यो राजनीतिलाई एक प्रकारको टेक ओभर गर्ने या कब्जा गर्ने जुन प्रवृत्ति छ, त्यसको लागि यो देशमा एउटा समाजवादी धार निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो। त्यो अनुरूप हामीले त्यो समाजवादी धारमा आउन शक्तिहरूसँग सहकार्य गर्ने, ध्रुवीकरण गर्ने, मोर्चाबन्दी गर्ने त्यो एउटा नीति हो। त्यही अनुरूप मलाई लाग्छ यो मोर्चालाई अहिले यो मूर्त रूप दिन लागेको हो। अब यसलाई दुई प्रकारको, अब हामी पनि सुन्दैछौँ केहीहरूले यो कम्युनिस्ट पार्टी बलियो बनाउनको लागि मोर्चाबन्दी हुँदैछ भन्ने पनि अहिलेदेखि आउन थाल्यो। त्यो हाम्रो लागि किमार्थ स्वीकार्य हुँदैन। हामी चाहिँ समाजवादी धार बलियो बनाउनको लागि हो भने त्यो मोर्चा हाम्रो लागि हो, होइन भने हामी चाहिँ कम्युनिस्ट पार्टी बन्नको लागि मोर्चामा जाने स्थिति हुँदैन। त्यसैले अब यो मोर्चा पहिले त घोषणा हुन दिनुहोस्। त्यो मोर्चाको सबै रूप रङ, त्यसको कार्यशैली, कार्यपद्धति हेरिसकेपछि मलाई लाग्छ यो मोर्चाको भविष्य के हुने, कत्रो लामो जाने भन्ने कुरा होला। अहिले नै यसको बारेमा अब यो त एकदम प्रारम्भिक चरणमा हो। अब तपाईँको भने नि एउटा त सदनभित्र एउटा गणित, अब यहाँले भनेको कुरामा केही आंशिक सत्यता पनि होला, केही गणित बढाउनु, त्यो अरूलाई अलिकति त्यो देखाएर दबाब सिर्जना गर्ने एउटा। अर्को कुरा हामीहरू धेरै संविधानसँग सरोकार राखिएका विषयहरू जस्तै पहिचानका मुद्दामा, समावेशिताका मुद्दामा या जनताको जनजीविकासँग जोडिएका मुद्दामा यो मोर्चाको सहारामा अलिकति बढी राज्यलाई दबाब सिर्जना गर्न सकिन्छ कि भने अर्को विषय। र रणनीतिक विषय के हो भने यसलाई समाजवादी कित्तालाई बलियो पार्नको लागि यो मोर्चालाई उपयोग गर्ने भन्ने हाम्रो बुझाइ, हाम्रो भनौँ न तहमा छलफल भएको विषय यो हो। अरूले यसलाई कसरी लिन्छ अब त्यहाँ त सबले आफ्नो ढङ्गले सोचे होला, त्यसैले त्यो अरूले कसरी लिन्छ त्यो अरूको विषय हो। तर एउटा कुरा क्लियर के हो भने हामी चाहिँ कम्युनिस्ट होइनौँ र कम्युनिस्ट बन्नको लागि पनि मोर्चामा गएका होइनौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ भने चाहिँ अब अन्तिममा चाहिँ हामीले लामो बहस गऱ्यौँ, संसदभित्रको बहस, अहिलेको बजेटमा विशेष गरी केन्द्रित भयौँ र समग्रमा केही राष्ट्रिय राजनीतिका चित्रहरूबारे पनि चर्चा गऱ्यौँ। अन्तिममा चाहिँ अब तपाईँले जनप्रतिनिधिका रूपमा संसदमा भूमिका खेलेको, विगतमा पनि राष्ट्रको ठुल्ठुलो भूमिकामा पनि गइसकेको, सरकारमा पनि गइसकेको अनुभवका आधारमा आजको राष्ट्रिय राजनीति कतातिर गइराखेको देख्नुहुन्छ? अब समग्रतामा भन्ने हो भने एकदम इमान्दारी, हामी आशाजनक बाटोमा छौँ वा निराशातिर गइराखेका छौँ? हामी बिच बाटोमा छौँ। अब कतातिर जाने भनेको यो देशका मुख्य नेतृत्वकर्ताहरूको हातमा छ। अब एक प्रकारको युवाहरूमा ठुलो असन्तुष्टि छ, आम जनसमुदायमा एक प्रकारको निराशा छ। त्यसलाई आशामा बदलेर हैन, अब केही कामहरू अहिले जस्तै भ्रष्टाचारका विरुद्धमा सरकारकै तर्फबाट अलिकति साहसिक ढङ्गले हैन हामी चाहिँ जोसुकै भए पनि त्यो गर्छौँ भन्ने आएको छ। जनतामा थोरै विश्वास जगाएको छ यसले। तर आमूल तपाईँको परिवर्तनको लागि सबैजनाले आफ्नो कार्यशैली, कार्यपद्धति, चिन्तन, सोचमा परिवर्तन ल्याएर अगाडि बढेको खण्डमा एउटा आश लाग्दो, किनभने हामी राजनीतिक जुन लडाइँ थियो त्यसलाई पुरा गरेर अब हामी अर्को चरणमा आर्थिक क्रान्तिमा प्रवेश गर्दैछौँ र जुन प्रकारको विश्व राजनीति जतातिर गइरहेको छ र हाम्रो जुन प्रकारको जियो लोकेसन छ, भू अवस्थिति छ, यसमा हामी बडो गम्भीर भएर अगाडि बढेनौँ भने खतराका घन्टीहरू देखा परेको छ। तर मैले निवेदन गरेँ, एउटा त पुस्तान्तरणको रूपमा आश लाग्दा युवाहरू जसरी आएको छ, एउटा त्यो आश लाग्दो विषय त्यो हो। त्यो शक्ति र सामर्थ्यलाई मूल कोर्समा जोडेर गयो भने हैन, र दलहरू अब यो विषयलाई सकारात्मक दबावको रूपमा लिएर आफूलाई रूपान्तरण गरेर अगाडि गयो भने मलाई लाग्छ आशा गर्ने ठाउँ चाहिँ छ। अब यहाँले एउटा आशाको दृष्टिकोणले हेरिरहँदाखेरि चाहिँ यहाँले भन्नुभयो भने दलहरू सचिएर गए भने अहिले जुन भ्रष्टाचारको काण्डमा सरकारले जुन स्ट्यान्ड लिएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा, यसले एउटा केही आशा जगाएको छ। त्यसलाई अब अरू पनि थुप्रै फाइल खुल्न बाँकी मुद्दाहरू, इस्युहरू छन्। त्यो इस्युमा कसरी काम गर्छ पनि जनताले हेरिराखेकै होलान् होइन।
तपाईँ अब एउटा पार्टीको चाहिँ युवा नेता पनि भएको हिसाबले हेर्दाखेरि चाहिँ पार्टीहरू सुध्रिने सम्भावना चाहिँ कति देख्नुहुन्छ? एकाले विश्लेषकहरूले चाहिँ अब पुराना पार्टीहरू सुध्रिने होइन सकिने बाटोमा छन् भनिरहेका छन्। अब यो तपाईँको जो पुराना पार्टी अब भनौँ न निश्चित रूपमा त्यो पार्टीभित्र एक प्रकारको पत्र बन्दो रहेछ क्या, त्यो तह बन्दो रहेछ। त्यसलाई यतिकै त्यो रूपान्तरण गर्न गाह्रो हुँदो रहेछ त्यो, किनभने त्यो शक्ति स्रोत साधनले त्यो मजबुत भइसकेको हुन्छ र त्यो आफ्नो अनुकूलतामा त्यहाँ त्यो वातावरण निर्माण गर्छ। तर बुद्धिमान मान्छेले के गर्छ भने सङ्कटलाई देखेर आफै चाहिँ रूपान्तरण हुन तयार हुन्छ। आफै रूपान्तरण भएर गयो भने त्यो एउटा सुखद पक्ष हुन्छ सबैको लागि, होइन भने तपाईँलाई परिस्थितिले कम्पेल गर्छ रूपान्तरण हुनुको लागि, तपाईँलाई एक्जिट गर्छ। त्यो एक्जिट भइरहँदा सम्मानजनक एक्जिट हुने कि गलहताएर एक्जिट गराउने त्यो भनेको दलहरूको हातमा छ। यहाँले भने जस्तै काम चाहिँ कठिन छ, कार्य कठिन लाग्छ, तर फेरि रूपान्तरण नभई अरू बाटो म देख्दिनँ। रूपान्तरण अनिवार्य शर्त हो तपाईँको सर्भाइभ गर्नको लागि। अब सर्भाइभ हिजोसम्म अरूको प्रश्न थियो, अब चाहिँ दलका र दलका दलपतिहरूको अस्तित्वको विषय हो। त्यसैले दलका दलपतिहरू रूपान्तरण भएन भने आफू सँगसँगै दललाई पनि सकाउँछ भन्ने चिन्ता लागेको छ। हस्, समय दिनुभयो यो महत्त्वपूर्ण विषयमा संवादका लागि। संसदबाट यहाँसम्म यहाँले आएर समय दिनुभयो, महत्त्वपूर्ण धारणा राख्नुभयो। यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद। यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण यो टेलिभिजन युनिट र सम्पूर्ण दर्शकमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आजका हाम्रा अतिथि जनता समाजवादी पार्टीका नेता सांसद पूर्व मन्त्री राजकिशोर यादव सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।